सब्स्क्राइब गर्नुहोस् अनि सँगै आउने बेल आइकनलाई। जस्तै जाजरकोट जिल्लामा पहिलो पटक बहुप्राविधिक शिक्षालय सञ्चालन भयो तपाईँको विशेष पहलमा। यो बहुप्राविधिक शिक्षालय सञ्चालनको लागि आवश्यक पर्ने जग्गा प्रकरणमा आर्थिक घोटाला भयो भनेर यहाँका जनमानसहरूमा एउटा गुनासो छ। यो विषयलाई तपाईँले कसरी लिनुभएको छ? अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। वास्तवमा नेपालकै मैले अन्य मुलुकको इतिहास मैले लगिनँ। मैले नेपालको इतिहासमा हेर्ने हो भने नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा पनि आफै सेरेर मरे हिसाबले त्यस्ता चाहिँ जनताको निम्ति मैले के सोचेँ भनेर भन्दाखेरि यहाँ गर्नुपर्छ भेरी नगरपालिकाको काफल चौर। अब काफल चौरलाई पनि किन रोजियो होला तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ। मैले पूर्व उत्तर रिङ्गामको भूभागलाई हेर्दा मैले पारी पौरीको भूभागलाई पनि हेर्नुपर्ने हुन्छ। मैले तल चाहिँ मात्र नभएर हामीले जाजरकोट जिल्लाकै कोटा निदान गरेका छौँ। यो भेरी नगरपालिका मात्र होइन, जाजरकोट जनताको निम्ति राहत। ल तपाईँले बुझ्नु होला, खुल्ला प्रतिस्पर्धाबाट आउनेहरूको 80,000मा 3 वर्ष 80,000मा 3 वर्ष। यति बेला हामी भेरी नगरपालिकाका नगर प्रमुख चन्द्रप्रकाश घरतीको साथमा छौँ। स्वागत छ यहाँलाई स्टार टिभी नेपालमा। धेरै धेरै धन्यवाद। तपाईँ आजभोलि केमा व्यस्त हुनुहुन्छ? म चाहिँ स्थानीय सरकारकै काममा व्यस्त छु। तपाईँहरूलाई थाहा नै छ यो महाव्याधि कोरोना भाइरसले यो संसारलाई अथवा यो समग्र मानव जातिलाई आक्रान्त बनाउने क्रममा हामी नेपालीलाई पनि यसले चाहिँ निकै प्रभावित बनाएको छ। तसर्थ नेपाल सरकारले घोषणा गरेको यो विभिन्न यो कोरोना नियन्त्रण सम्बन्धी विभिन्न कार्यक्रमहरू जस्तै लकडाउन, त्यसपछि गएर कर्फ्यू, यी आदि इत्यादि कुराहरू खुकुलो हुँदै गइसकेपछि अहिले हामी नियमित काममा, त्यो बिचको काममा त हामी चाहिँ कोरोना नियन्त्रणमै हामी बढी केन्द्रित रह्यौँ। तर अब हामी अहिले चाहिँ सामान्य अवस्थामा फर्केका छौँ र नगरपालिकाका विविध चौतर्फी नियमित हामी चाहिँ यो चाहिँ जनसेवामा हामी अहिले चाहिँ अत्यन्तै व्यस्त छौँ। अनि तपाईँ भेरी नगरपालिकाको पहिलो नगर प्रमुख पनि हुनुहुन्छ होइन? हजुर। तपाईँ निर्वाचित भएपछि हालसम्म भएका नयाँ काम वा उपलब्धिहरू के हुन् बताउन सक्नुहुन्छ यति बेला? धेरै कुराहरू भएका छन्। सबैभन्दा पहिले तपाईँको यो प्रश्नको उत्तर दिनुभन्दा पहिले हाम्रो एउटा यो मुलुकको शासकीय मोडेल परिवर्तन भएको अवस्था हो भनेर हामीले जनतालाई बुझाउन सक्नुपर्छ। आम रूपमा हिजोको एकात्मक शासन प्रणाली अथवा केन्द्रीकृत शासन प्रणालीबाट फेरिएको शासन प्रणालीमा हामी गएका हौँ भन्ने बुझ्नुपर्छ। त्यसो भएकाले गर्दा हिजो एक किसिमको चाहिँ नि सरकार सञ्चालनका अभ्यासहरू भएका थिए। अहिले 3 तहका विकेन्द्रित भनेका मतलब यो सङ्घीय शासन व्यवस्था प्रणाली अन्तर्गत 3 तहका सरकारका अभ्यासहरू भइरहेका छन् भनेर हामीले सारा जनतालाई बुझाउनु जरुरी छ। त्यसै अन्तर्गत 3 तहका सरकारको अभ्यासहरू भइरहेका छन्। यसै क्रममा मुलुकमा पहिलो पटक शासी 53वटा स्थानीय तहहरू अहिले अभ्यासमा छन्। त्यस अन्तर्गत एउटा भेरी नगरपालिका एउटा स्थानीय सरकार हो। त्यसो भएकाले गर्दा अहिले जनताहरूको आम आवश्यकता, इच्छा, चाहनाहरू के छ भने एकातिर विकास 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 भन्ने नै छ। यो उहाँको ठाउँमा निकै जायज हो र जनताले आशा गर्ने कुरा अत्यन्तै यो चाहिँ सान्दर्भिक छ। तर हामी के हो भने पहिलो चरणमा स्थानीय सरकार सञ्चालनको निम्ति के गर्नुपर्ने, आधारभूत कुराहरू के कुरा गर्नुपर्ने त्यो अवस्थामा हामी लडिरहेका छौँ। जस्तै ऐन कानुनहरू बनाउने, प्रदेश सरकार स्थानीय सरकारसँग सबै किसिमका संविधानले व्यवस्था गरे बमोजिमका सम्पूर्ण चाहिँ समन्वय, सहकारिता र सहअस्तित्वको सिद्धान्तमा चल्ने यी कुराहरूलाई चाहिँ हामीले पूर्ण परिपालना गर्दै बाँकी जनताका चाहिँ विकास निर्माणका कामहरूमा हामी रात दिन लागिरहेका छौँ। त्यसो भएकाले गर्दा तपाईँले जुन सोध्नु भएको छ, हामीले भेरी नगरपालिकालाई विकासमा अगाडि बढाउने क्रममा सम्पूर्ण विकासका पक्षहरूलाई हामीले ध्यान दिएका छौँ। जस्तै पूर्वाधारमा हामीले सडकतिर ध्यान दिएका छौँ र भेरी नगरपालिकाले आफ्नो लगानी, भेरी नगरपालिकाले विनियोजन गरेको रकम को सँगसँगै प्रदेश सरकारसँग समन्वय गरेर, सङ्घीय सरकारसँग समन्वय गरेर भेरी नगरपालिकाका सम्पूर्ण 13वटै वडाहरूमा हामीले चाहिँ कनेक्टिभिटी ट्र्याक खोल्ने कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। त्यसै गरी अब विद्युतीकरणको सन्दर्भमा हामीले सबै वडाहरूमा विद्युतका पोलहरू गाडेर हामीले चाहिँ
अब यो वर्षभित्रै सबै वडाहरूमा केन्द्रीय विद्युत प्रसारण लाइनसँग हामीले सबै जनताको पहुँच पुर्याउने लक्ष्य हामीले लिएका छौँ। त्यसै गरी खानेपानीको सन्दर्भमा पनि सबै वडाहरूमा मुहान संरक्षणदेखि लिएर सबै घरधुरीहरूमा खानेपानी पुर्याउने व्यवस्थाका निम्ति हामी रात दिन मेहनत गरेका छौँ। जसमा सबैभन्दा बढी आक्रान्त भएको भेरी नगरपालिकाको वडा नम्बर 13, भेरी नगरपालिकाको वडा नम्बर 10 को भुरचौर क्षेत्र, त्यतातिर हामीले विशेष योजना ल्याएका छौँ। जस्तो कि वडा नम्बर 13 मा पनि हामीले पहिलो चरणमा डिप बोरिङ प्रणाली मार्फत पनि केही हदसम्म खानेपानीको चाहिँ हामीले व्यवस्थालाई चाहिँ टारेका छौँ। अब त्यसै गरी सङ्घीय सरकारसँग चाहिँ हामीले अनुरोध गरेर सङ्घीय सरकारसँग समन्वय गरेर हामीले ठुलो मात्राको बजेट त्यहाँ छुट्याउन सफल भएका छौँ। त्यसो भएले गर्दा सम्भवतः यी यस्ता वडाहरूमा खानेपानीका समस्याका समाधानहरू सधैँका लागि अन्त्य हुनेछन्। यो खानेपानीको सन्दर्भमा भने सिँचाइको सन्दर्भमा पनि हिजोका अलपत्र परेका सिँचाइ योजनाहरू, साना सिँचाइ योजनाहरू, यी सबै कुराहरू अन्तिम टुङ्गोमा ल्याउने हामीले सबै किसिमका चाहिँ मेहनत हामीले सम्पन्न गरिसकेका छौँ। त्यसै गरी शिक्षातिर हेर्ने हो भने पहिलो चरणमा हामीले शिक्षाको चाहिँ समायोजन, हामीले दरबन्दी समायोजन, स्कुलका चाहिँ कक्षा कोठाहरूको समायोजन, तपाईँले कक्षा कोठा भन्नुहोला, कक्षा कोठाहरूको भनेको मतलब दरबन्दी, त्यो विद्यार्थीहरूको सङ्ख्या बमोजिम र चाहिँ शिक्षकहरूको दरबन्दी बमोजिम कुनै दुईटा स्कुललाई चाहिँ समायोजन गरेर एउटा स्कुल अथवा केही स्कुलका केही कक्षाहरू अर्को स्कुलमा समायोजन आदि इत्यादि कामहरू सम्पन्न गरिसकेका छौँ। र त्यसै गरी अब चाहिँ तपाईँको अब यसका चाहिँ सेवा सम्बन्धी, जस्तै नगरपालिकाले दिने सेवा सम्बन्धीमा हाम्रो कर्मचारी र सेवा कर्मचारी मित्रहरू अहिले चाहिँ हामीले सम्पूर्ण ढङ्गले हामीले 13 को 13 वडामा हामीले खटाएका छौँ। जस्तो कि सम्पत्ति करदेखि लिएर सम्पूर्ण घटना दर्ताहरू, सामाजिक सुरक्षा भत्ताहरू सम्पूर्ण वडाबाट चाहिँ त्यो सेवा र सुविधा जनताले त्यहीँबाट प्राप्त गर्ने गरी 13 को 13 वडाहरूमा हामीले त्यो व्यवस्था गरेका छौँ। 13 वडाका चाहिँ सेवाग्राहीहरू जनताहरू नगरपालिकासम्म धाउनु पर्ने जुन व्यवस्था थियो त्यो व्यवस्थाको अन्त्यको निम्ति हामीले 13 वटै वडाबाट चाहिँ वडा कार्यालयहरू सञ्चालन गर्दै सम्पत्ति करदेखि लिएर सम्पूर्ण कुराहरू त्यहीँबाट चाहिँ त्यो जनताले सेवा सुविधा त्यहीँबाट पाउने गरी हामीले व्यवस्था गरेका छौँ। एवं ढङ्गले वास्तवमा यो 3 वर्षको यो गतिलाई हेर्ने हो भने हामीले भेरी नगरपालिकाको विकासको गतिलाई तीव्र गतिमा अगाडि बढाएका छौँ। सम्भवतः मेरो कार्यकालको अन्तिमसम्म यो भेरी नगरपालिकालाई अगाडि बढाउने एउटा सफलताको शिखरमा पुर्याउनको निम्ति सम्पूर्ण आधारहरू तयार पारिसकेका हुनेछौँ भन्ने किसिमको कुरा तपाईँको यो महत्त्वपूर्ण लोकप्रिय मिडिया मार्फत म भन्न चाहन्छु। अनि तपाईँको नगरपालिकामा आर्थिक विकासको मुख्य आधार के हो नि पनि बताइदिन सक्नुहुन्छ? हाम्रो भेरी नगरपालिका साँच्चीकै अलिकता अझै गहिरिएर सोच्ने हो भने गरिबीको सङ्ख्या पनि अलिकता डरलाग्दो नै छ। त्यसो भएले गर्दा जबसम्म हामी जनताको गरिबीलाई अन्त्य गर्न, रोजगारीको एउटा चाहिँ वातावरण तयार पार्न र चाहिँ समाजमा सुशासन सुरक्षा हामी कायम गर्न सक्दैनौँ तबसम्म जनताले चाहिँ तपाईँको चाहिँ सही रूपमा चाहिँ त्यहाँ चाहिँ शासन छ है, त्यो सही रूपमा चाहिँ त्यहाँ सरकार छ है भन्ने कुरोको प्रत्याभूति गर्न सक्दैन। त्यसो भएले गर्दा यो गरिबीलाई न्यूनीकरण गर्नको निम्ति, गरिबीलाई अन्त्य गर्नको निम्ति अथवा सबै खालको यहाँ चाहिँ बेरोजगारको समस्यालाई चाहिँ निमिटान पार्नको निम्ति हामीले त्यसको आधार तयार पार्नु पर्ने हुन्छ। एकैपटक कुनै सरकार बन्ने बित्तिकै, कुनै व्यक्ति नेतृत्व आउने बित्तिकै यो जादु जस्तो एकैपटक आर्थिक परिवर्तन हुन सक्दैन। त्यसो भएले गर्दा हामीले विशेष गरी भेरी नगरपालिकालाई हामीले कृषिमा जोड दिएका छौँ। हाम्रो चाहिँ त्यही लक्ष्य बमोजिम 13 को 13 वडामा यो वर्षको नगरसभामा एक वडा एक विशेष चाहिँ तपाईँको चाहिँ कृषि उत्पादन, एक वडा एक विशेष कृषि उत्पादन। हिजोसम्म के थियो त भनेर भन्नुहुन्छ भने यो निर्वाहमुखी मात्रै खेती प्रणाली हैन, निर्वाहमुखी मात्रै खेती प्रणाली, त्यसैमा जीवन बर्बाद गरेको छ हाम्रो नागरिकले, त्यसैमा समय खेर पालेको छ, त्यसैमा जिन्दगी चाहिँ गुजारेको छ र उसलाई चाहिँ मेहनत गर्यो, अचाकली मेहनत गर्यो, निकै ठुलो मेहनत गर्यो, तर उसलाई चाहिँ के हो भने उसले चाहिँ वर्षैभरि चाहिँ पेट पाल्न धौधौ हुने अवस्था।
र त्यसो भएले गर्दा ऊ चाहिँ यो चाहिँ गाउँबाट पलायन भएर अथवा हाम्रो भेरी नगरपालिका विभिन्न वडाहरू पलायन भएर देशका अन्य सहरहरूमा मजदुरी गर्ने क्रम बढ्दो अथवा इन्डियाको भूभागमा गएर चाहिँ मजदुरी गर्ने क्रम बढ्दो। अझ अहिले पछिल्लो अवधिमा त अब कोरोना भाइरसपछि त्यो कुरा अन्त्य भएको छ। चाहिँ गल्फ यो चाहिँ गल्फ कन्ट्री गल्फ देशहरूमा चाहिँ हामी नेपालीहरू अथवा भेरी नगरपालिकावासी जाने सङ्ख्या निकै उच्च स्तरमा छ। त्यसो भएले गर्दा अहिले हामीले के योजना बनाएका छौँ भने कृषिमा एक वडा एक विशेष कृषि उत्पादन, जस्तै भेरी नगरपालिका एकमा मौरी पालनलाई हामी विशेष ध्यान दिएका छौँ, किनकि जाजरकोटको मह उत्पादन भनेको नेपाल अधिराज्यभरिमै एउटा प्रख्यात चाहिँ उत्पादन स्रोतको रूपमा प्रचलित छ। त्यसै गरी ओखर वडा नम्बर 2 को भूभागमा ओखर, वडा नम्बर 6 मा पनि ओखर र टिमुर, वडा नम्बर 7 चाहिँ वडा नम्बर 8, 9 तिर गहुँको पकेट क्षेत्र। यो ढङ्गले हामीले चाहिँ नगरसभाबाटै विज्ञ हाम्रो कृषि विज्ञहरूको चाहिँ सहयोगमा हामीले चाहिँ त्यो ढङ्गको चाहिँ हामीले नगरसभाबाट पारित गरेर नै अब त्यो जग कृषिको जगलाई चाहिँ हामीले तयार पारेका छौँ। त्यसै गरी अन्य आर्थिक उत्पादनको चाहिँ आर्थिक कुरा विकासको कुरामा अब हामीले पर्यटनलाई पनि विशेष जोड दिएका छौँ। पर्यटनमा हामीले 100 गन्तव्य सूचीमा रहेको दरबारलाई कसरी विकास गर्ने, त्यसपछि अत्यन्तै महत्त्वको रूपमा रहेको बडा मालिका एउटा बडा मालिका जो भेरी नगरपालिका 6 को भूभागमा पर्छ र नलगाड माथि पाउँ छेडागाड नगरपालिकाको सीमा क्षेत्रमा पर्छ। यो चाहिँ पर्यटकीय गन्तव्यको हिसाबले यहाँ चाहिँ धार्मिक हिसाबले अत्यन्तै बहुसङ्ख्यक हिन्दू धर्मावलम्बीहरूको निम्ति यो अत्यन्तै महत्त्वको क्षेत्र बडा मालिका। यो बडा मालिकालाई पर्यटन गन्तव्यलाई चाहिँ स्थापित गर्नको निम्ति, यसको विकास गर्नको निम्ति हामीले यो गत आर्थिक वर्षमा चाहिँ हामीले केही टेन्डर गरेर केही उपभोक्ता प्रणाली मार्फत एक किसिमको चाहिँ विकास निर्माण अगाडि बढाइसकेका छौँ र यो वर्ष हामीले यसलाई चाहिँ टेन्डर प्रणाली मार्फत यसको अन्तिम विकास यो डिपिआर मास्टर प्लान बमोजिम अन्तिम यसको चाहिँ एउटा चाहिँ यसको चाहिँ बनावट अथवा यसको अन्तिम यसको चाहिँ निर्माण प्रक्रिया हामी सम्पन्न गर्ने अभियानमा छौँ। त्यसै गरी अन्य पर्यटकीय गन्तव्यहरूमा जगदीशेन महाराजको चाहिँ यो पुरातात्विक हिसाबले अत्यन्तै ऐतिहासिक हिसाबले जगदीपुर हाम्रो भेरी नगरपालिकाको वडा नम्बर 11 मा प्रदेश सरकारसँग समन्वय गरेर त्यसको निर्माण प्रक्रिया पनि अत्यन्त तीव्र गतिमा अन्तिम अवस्थामा पुगेको छ। त्यसै गरी साङ्टा गुफा, त्यसै गरी शिवालय, त्यसै गरी वडा नम्बर 13 को चाहिँ त्यो भूमिय गुफा, त्यो जुन किसिम त्यसलाई त्यो एउटा किसिमको पर्यटक गन्तव्यहरूमा जुन स्थापित भएको छ अहिले त्यसलाई चाहिँ विकास गर्नको निम्ति भेरी नगरपालिकाले निकै ठुलो लगानी र निकै ठुलो मेहनत गरेको छ। त्यसो भएले गर्दा कृषि, त्यसपछि गएर तपाईँको चाहिँ पर्यटन, त्यसपछि गएर हामीले अब राफ्टिङलाई पनि हामीले अहिले चाहिँ विशेष हामीले ध्यानमा दिएका छौँ। हामी भेरी नगरमा जुन यो सीमा क्षेत्र छोडेर जाने हाम्रो भेरी नदी नेपाल अधिराज्यभरिकै एउटा महत्त्वपूर्ण नदीमा यो चाहिँ समावेश छ। यसमा चाहिँ यसलाई कसरी राफ्टिङ विकास गर्ने, कसरी होमस्टेलाई विकास गर्ने, यी आदि इत्यादि कुराहरूबाट हामी भेरी नगरपालिकाको आर्थिक विकासको निम्ति जग बसाउने क्रम जारी भएको छ र उपलब्धिहरू बिस्तारै हात पार्न हामी सुरुवाती गरिसकेका छौँ। तपाईँ भेरी नगरपालिकाको नगरप्रमुख भएको पनि करिब 3 वर्ष पार भएर पनि 4औं वर्षतिर लागिसक्यो अहिले, होइन? तपाईँ आफ्नो नगरपालिकाको कार्य सम्पादनप्रति कतिको सन्तुष्टि हुनुहुन्छ? मैले सुरुवातीमै तपाईँलाई भनेको थिएँ, अब हामी काम गर्दै जाँदा बाहिरबाट चाहिँ कुनै पनि कुराको टिका टिप्पणी गर्न, त्यसका सन्दर्भमा राय अभिमत राख्न जति सहज हुन्छ यसलाई कार्यान्वयन गर्न निकै जटिल छ। त्यसो भएले गर्दा 3 वर्ष पुरा गरेर 4औं वर्षमा लाग्दा म चाहिँ के बुझ्दैछु भने मैले अध्ययन गरेँ बमोजिम, मैले काम गरेँ बमोजिम, यो बिल्कुलै नयाँ शासकीय प्रणालीमा हामी प्रवेश गरेको हुनाले निकै चुनौतीहरूको चाहिँ यो भित्ताहरूसँग हामी जुझ्दैछौँ। हामी जुझ्दै आयौँ। यो चाहिँ यो स्थापित भइसकेको प्रणालीमा म चाहिँ नगरप्रमुख भइसकेको होइन, म नगरप्रमुख भएको होइन। बिल्कुलै नयाँ शासकीय प्रणाली अन्तर्गत बनेका स्थानीय सरकारलाई
स्थापित गर्ने सन्दर्भमा म भेरी नगरपालिका नगर प्रमुख भएको हिसाबले निकै चाहिँ तपाईँको चाहिँ दर्जनौँ सयौँ यो चाहिँ चुनौतीहरूको बिचमा म काम गर्दै आएको हुनाले वास्तवमा मैले जति काम गरेको छु, जति जग बचाउनको निम्ति मेहनत गरेको छु, वास्तवमा कुनै काम नदेखिन सक्छ। जनतालाई साँच्चीकै एकैपटक चाहिँ विकास चाहिएको छ, तर विकास गर्नको निम्ति चाहिने अन्तर्वस्तुहरू, त्यसमा मैले अन्तर्वस्तु भन्न खोजेको मतलब हामीलाई पनि केही चाहिँ गाइडलाइन, केही ऐन, केही नियम, केही कानुन, केही कार्यविधि यो नेपालको मूल कानुन संविधानले हामीलाई गाइड गर्नुपर्ने हुन्छ। त्यो ढङ्गले गर्दा भेरी नगरपालिकाले धेरै लामो समयसम्म यो 3 वर्ष कार्यकालमा निकै सङ्घर्ष गर्यो विभिन्न ऐन कानुनहरू बनाउन, जसले गर्दा विधिभन्दा बाहिर गएको नगरपालिकालाई विधिमा ल्याउन, एउटा अनुशासनमा ल्याउन एउटा हामीले धेरै मेहनत गर्यौँ। त्यसो भएले गर्दा सँगसँगै हामीले चाहिँ विकासका निर्माणका कुरालाई पनि तीव्र हिसाबले अगाडि बढायौँ। त्यसो भएले गर्दा निकै चुनौतीहरू आएका छन्, निकै समस्याहरू आएका छन्। ती चुनौती र समस्याहरूलाई पनि रातो दिन हामी चाहिँ मेहनत गरेर समाधान गर्दैछौँ। त्यसो भएले गर्दा म त मेरो विचारमा यस्तो सङ्कटको घडीमा पनि हामीले भेरी नगरपालिकालाई यो गतिमा ल्याउँदाखेरि म चाहिँ कार्य सम्पादनप्रति म सन्तुष्ट छु। तपाईँ चाहिँ नगर प्रमुख हुनुहुन्छ अहिले पछिल्लो समयमा, होइन? जनप्रतिनिधिले नै भ्रष्टाचार गर्न आफ्नो इच्छा अनुसार योजना बनाउँछन् भन्ने केही नागरिकहरूमा आरोप छ नि, यसलाई कसरी लिनुहुन्छ? अब यो आम नागरिकमा यो कुरा आएको छ है, तर कुरा के भन्न चाहन्छु भने म अलि गम्भीर ढङ्गले म के भन्न चाहन्छु भने वास्तवमा म एउटै चाहिँ प्रवृत्ति विरुद्धमा निरन्तर सङ्घर्ष गरिरहेको छु। के सङ्घर्ष गरिरहेको छु भनेर भन्नुहुन्छ भने हिजोका दिनमा जुन किसिमले उपभोक्ता प्रणाली मार्फत, उपभोक्ता समिति मार्फत जुन विकास निर्माणका कामहरू हामीले गऱ्यौँ, अथवा कन्ट्र्याक्ट सिस्टम ठेक्का प्रणालीबाट पनि हामीले केही कामहरू गरेका देखिन्छन्, होइन? तपाईँले यी दुईटै प्रणालीलाई अध्ययन गर्नुभयो भने हिजोका विकासहरू दीर्घकालीन दिगो विकाससँग मेल खाने खालका विकासहरू देखिँदैनन्। त्यसो भएले गर्दा हामीले धेरै मेहनत गऱ्यौँ। लौ न, हिजोको अवस्थामा हामीले यो ढङ्गले जाँदाखेरि समग्र रूपमा यो चाहिँ जनबस्तीहरूमा चाहिँ विकास राम्रोसँग हुन सकेन। यसको मूल जरो भनेको फेरि पनि भ्रष्टाचार नै हो। अहिले तपाईँले लाग्छ भेरी नगरपालिकामा, अन्य नगरपालिकामा म उदाहरण दिन चाहन्न, भेरी नगरपालिकाबाटै नै म उदाहरण प्रस्तुत गर्न चाहन्छु। अहिले पनि गाउँ टोलमा उपभोक्ता समिति बन्ने सन्दर्भमा अनेकौँ विवादहरू, अनेकौँ झगडाहरू, अनेकौँ चाहिँ समय बर्बाद गरेको, अनेकौँ मुद्दा मामलाहरू खेलेको मैले चाहिँ ठुलो पीडा मैले महसुस गरेको छु बस्ती स्तरबाट। त्यो के को लागि हो त भनेर भन्दाखेरि उपभोक्ता समिति मार्फत काम गरेर जो हाम्रो लागि केन्द्रित, हाम्रै भलाइको लागि केन्द्रित योजना दिगो बनाउनु पर्छ, दीर्घकालीन बनाउनु पर्छ भन्ने नभइकन हामीले चाहिँ त्यहाँनिर केही भ्रष्टाचार गर्न पाइन्छ कि, त्यहाँ हाम्रो योजनाको नाममा आएको बजेट केही दुरुपयोग गर्न पाइन्छ कि, आफ्नो स्वार्थको निम्ति प्रयोग गर्न पाइन्छ कि भन्ने अनेकौँ किसिमका चाहिँ पापी एउटा भ्रष्टाचार जन्य मनस्थितिले घेरिएका चाहिँ यहाँ चाहिँ जनबस्तीहरूमा ती किसिमका मनोविज्ञानले काम गरेका छन्। त्यसो भएले गर्दा म अहिलेसम्म के किसिमले गर्दा म पीडादायी र म आक्रान्त अवस्थामा छु भने म चाहिँ यस्तो किसिमको यो प्रवृत्ति जो दशकौँदेखि हिजोदेखि लागेको प्रवृत्तिलाई कसरी निरुत्साहित गर्दै यो कुरालाई शून्यमा ल्याउने, यो उपभोक्ता समितिमा प्रणालीमा मौलाएको यो भ्रष्टाचार जन्य गतिविधिलाई कसरी चाहिँ निमिट्याएर पार्ने, जसले जो चाहिँ सबै विकासको अवरोधक हो, विकासको घातक तत्त्व हो, यसलाई कसरी गर्ने भन्ने सन्दर्भमा बस्ती स्तरमा यो किसिमको विकृतिलाई हटाउनको निम्ति रात दिन म मेहनत गरेको छु। र यही किसिमको कुराले गर्दा तपाईँले भनिसक्नुभयो केही जनप्रतिनिधिहरू त्यहाँबाट प्रत्यक्ष प्रभावित भएको पनि मैले देखेको छु। त्यसो भएले गर्दा जनप्रतिनिधिले यस्ता किसिमको कुराहरू पनि बेला बेलामा आउँछन्। विभिन्न किसिमको कार्यपालिकाका बैठकहरूमा, नगरसभाका चाहिँ विभिन्न किसिमका फोरमहरूमा यस्ता सोचले भरिपर्न उहाँहरूका धारणाहरू पनि आउँछन्। तर यस्ता कुराहरूलाई ती कुराहरूलाई चाहिँ मैले कार्यपालिकाका बैठकहरू, नगरसभाहरूमा मैले चाहिँ त्यस्ता कुराहरूलाई मैले प्रवेशै गर्न दिएको छैन।
मैले किनभने जुन दिनसम्म यो भेरी नगरपालिकाको नेतृत्वमा हामी रहन्छौँ त्यो दिनसम्म हामीले भेरी नगरपालिकाका भलाइको निम्ति, भेरी नगरपालिकाको हितको निम्ति, भेरी नगरपालिकाको सुशासनको निम्ति, समृद्धिको निम्ति हामी लाग्नुपर्छ है साथीहरू भनेर मैले जनप्रतिनिधिहरूलाई बारम्बार भनिरहेको छु। तर एउटा कुरो, यो भेरी नगरपालिकाले मात्र त्यसको लागि मात्रै चाहिँ यसले चाहिँ भेरी नगरपालिकालाई अगाडि बढाउँदैन। यो टिमले काम गर्ने हो, यो एउटा चाहिँ सम्पूर्ण जनप्रतिनिधिको टिमले काम गर्ने हो, सम्पूर्ण भेरी नगरपालिका कर्मचारीको टिमले काम गर्ने हो। त्यति मात्र नभएर सबैभन्दा शक्तिशाली एउटा टोल बस्ती स्तरका जनताको चाहिँ पवित्र भावनाले काम गर्ने हो। त्यसो भए सबैभन्दा पहिलो कुरा जनताहरू सचेत भइदिनु पर्यो, जनताहरूले भ्रष्टाचारलाई बहिष्कार गर्नु पर्यो, भ्रष्टाचार जन्य गतिविधिहरूलाई तिरस्कृत गर्नु पर्यो, अनि मात्र चाहिँ भेरी नगरपालिका बन्छ। भेरी नगरपालिका भन्दा यो देश बन्ने कुराको आधार तयार हुन्छ। त्यसो भएले गर्दा यस्ता कुराहरू जनप्रतिनिधिबाट बेला बेलामा आउने गरेका छन्। यो कुरालाई मैले कुनै पनि भेरी नगरपालिकाको विभिन्न फोरमहरू मैले प्रवेश गर्न नै दिएको छैन। तपाईँको नगरपालिकामा पछिल्लो समयमा आयोजनाका कामहरू धमाधम भइरहेका छन् हजुर होइन? यो आयोजनाको काम गर्दै गर्दा तपाईँको पारदर्शिता कायम गर्न के कस्ता प्रयासहरू गर्नुभयो यहाँले? हामीले पारदर्शिता बनाउनको निम्ति हामीले हेर्नुहोस्, विकास योजनाहरू अहिले बस्ती स्तरबाट अहिलेको चलेको मोडेल होइन, हाम्रो सम्भवतः मलाई लाग्छ 77 जिल्लाहरूमा अधिकतम चलेको मोडेल भनेको उपभोक्ता समिति मार्फत, यी समूह उपभोक्ता समूह मार्फत नै हामीले 100% विकास निर्माणका कामहरू अगाडि बढाएका छौँ। त्यसको निम्ति यसमा पारदर्शिता कायम गर्नको निम्ति, जवाबदेहिता कायम गर्नको निम्ति मेरो जनप्रतिनिधिलाई सबैभन्दा पहिले तपाईँहरू जवाबदेही हुनुपर्छ है भनेर मैले बारम्बार उहाँहरूलाई चाहिँ मैले चाहिँ विभिन्न कार्यपालिकाका बैठकहरूमा प्रशिक्षण नै मैले दिएको छु। औपचारिक ढङ्गले कार्यपालिकाका बैठकहरूमा, अनौपचारिक ढङ्गले चाहिँ यो भेरी नगरपालिकाको कामको सिलसिलामा जुनसुकै ठाउँमा पनि मैले जनप्रतिनिधिलाई भनेको छु। 23 सदस्यीय कार्यपालिका, 68 सदस्यीय नगरसभाका सदस्य सम्पूर्ण मित्रहरूलाई मैले, हामी जनताद्वारा निर्वाचित, जनताको जनमतको म्यान्डेट ल्याएका हामी, त्यसो भएले गर्दा हामी पारदर्शी बन्नुपर्छ है। तपाईँको त्यो कार्यशैलीमा झल्किनुपर्छ। तपाईँको खानपिन, सुताइ, तपाईँको खटन पटनमा यो कुरा झल्किनुपर्छ भनेर मैले कार्यपालिकाको बैठकमा जनप्रतिनिधिलाई मैले एउटा प्रशिक्षणको रूपमा दिने गरेका छु। यो कति उहाँले आत्मसात गर्ने र आत्मसात गरेको कुरालाई कसरी कार्यान्वयन गर्ने त्यो उहाँको कुरा हो। अन्ततः इमान्दारिताले नै मुलुकलाई अगाडि बढाउने हो। इमान्दारिता र एउटा चाहिँ अनुशासनले नै चाहिँ हाम्रो भेरी नगरपालिका बन्ने हो। जसरी मैले जनप्रतिनिधिले भन्ने गरेका छु, त्यसै गरी मैले राष्ट्रिय सेवक कर्मचारी साथीहरूलाई पनि तपाईँहरूले पनि आफ्नो जिम्मेवारी, आफ्नो परिभाषित फाँट, आफ्नो परिभाषित शाखा, आफ्नो परिभाषित जिम्मेवारी अत्यन्त कडाइका साथ गर्नुपर्छ है भनेर मैले कर्मचारी साथीहरूलाई पनि भनेको छु। त्यसो भएले गर्दा जनप्रतिनिधि कर्मचारी साथीहरूका हिजोका बानी बेहोरा भन्दा अहिलेका बानी बेहोरा कर्मचारी सुधार हुँदै गएका छन्। त्यसो भएले गर्दा हामीले आलोचना मात्र राखेर, नकारात्मक सोचले, एउटा नेगेटिभ एटिच्युडले मात्रै सधैँ आलोचना गरेर मात्रै पनि एउटा टुङ्गोमा पुगिँदैन। त्यसो भएले गर्दा अहिले धेरै कुराहरू परिवर्तन भएको छ। अहिले चाहिँ त्यति मात्र नभएर यहाँ गाउँमा जुन बजेट विनियोजन भएको छ त्यो उपभोक्ता समूहलाई पनि हामीले राज्यबाट मात्रै अपेक्षा गर्ने, हामीले राज्यप्रति पनि जवाबदेही हुनुपर्छ पर्दैन भन्ने हिसाबलाई चाहिँ त्यो किसिमको आम नागरिकलाई अनुभूति दिलाउनको निम्ति हामीले चाहिँ के टोल सुधार समितिहरू पनि निर्माण गरेका छौँ। कम्तीमा 100 को हाराहारीमा भेरी नगरपालिकामा टोल सुधार समितिहरू गठन भइसकेका छन्। त्यो टोल सुधार संस्थाहरूले त्यहाँका उपभोक्ता समितिहरूलाई चाहिँ जवाबदेही बनाउनको निम्ति तिनीहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन् र हाम्रो जनप्रतिनिधिहरूले गरेका विभिन्न किसिमका गतिविधिहरूको निगरानी पनि ती टोल उपभोक्ता समितिहरूले गरिराखेका छन्। त्यसो भएले गर्दा हामीले भेरी नगरपालिकाले अत्यन्तै पारदर्शी ढङ्गले हाम्रा आफ्ना विकासका योजनाहरू अगाडि बढाइरहेको छ। त्यसो भएले गर्दा सम्पूर्ण सूचनाको हक प्रयोग गरेर आम चाहिँ राज्यको 4औं अङ्गलाई प्रतिनिधित्व गर्ने तपाईँ युवा पत्रकार मित्रहरूले पनि विभिन्न किसिमका विकास निर्माण सम्बन्धी कामहरू नगरपालिकाबाट पनि तपाईँले ल्याउन सक्नुहुन्छ। राम्रा कामहरूको बारेमा तपाईँले चाहिँ प्रकाशन गरिदिएर हाम्रो नगरपालिकाले हौसला गरिदिन सक्नुहुन्छ। नराम्रा कामहरूको बारेमा पनि तपाईँले चाहिँ त्यहीँनिर चेक गरेर त्यहीँनिर कडाइका साथ तपाईँले चाहिँ
त्यसलाई चाहिँ निरुत्साहित बनाउनुको निम्ति त्यही ढङ्गले तपाईँहरूले आफ्नो कलम चलाइदिनुहुन्छ ताकि हाम्रा सबै जिम्मेवार साथीहरू अत्यन्तै सुझबुझ बन्न ढङ्गले हिँड्नुपर्ने बाध्यात्मक अवस्थामा उहाँहरू आइपुग्नुहुन्छ। त्यसो कारणले गर्दा हामीले भेरी नगरपालिकालाई पारदर्शी बनाउनको निम्ति रात दिन अत्यन्त हामीले मेहनत गरेका छौँ। जस्तै जाजरकोट जिल्लामा पहिलो पटक बहुप्राविधिक शिक्षालय सञ्चालन भयो तपाईँको विशेष पहलमा। यो बहुप्राविधिक शिक्षालय सञ्चालनको लागि आवश्यक पर्ने जग्गा प्रकरणमा आर्थिक घोटाला भयो भनेर यहाँका जनमानसहरूमा एउटा गुनासो छ। यो विषयलाई तपाईँले कसरी लिनुभएको छ? अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। वास्तवमा नेपालकै मैले अन्य मुलुकको इतिहास मैले लगिनँ। मैले नेपालको इतिहासमै हेर्ने हो भने नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा पनि आफै सेरेर मरेको घटना छ यहाँ। त्यसो भएले गर्दा अब पहिलो प्रधानमन्त्री भीमसेन थापादेखि लिएर नेपालका निकै राम्रा शासकहरू जिम्मेवार पदमा बसेका व्यक्तित्वहरू अत्यन्तै चाहिँ नराम्रोसँग गल हत्याएर फालिएको चाहिँ इतिहासहरू हामीले देखेका छौँ। वास्तवमा के हो भने हाम्रो नेपालको सामाजिक संरचना, हामी नेपालीहरूको सोच शैली कहिल्यै पनि चाहिँ सकारात्मक हुन सकेन। जहिले पनि नकारात्मक कुरातिर उन्मुख, राम्रो कुरा देखि नसक्ने यो कुराको असर हाम्रो जाजरकोटमा निकै अधिक मात्रामा पर्न पुग्यो। त्यसमा पनि अझ भेरी नगरपालिकामा त अत्यन्तै चाहिँ यो कुरालाई चाहिँ निकै डरलाग्दो ढङ्गले उहाँहरूले चाहिँ ल्याएको देखेँ मैले। कति जिम्मेवार साथीहरूले सामाजिक सञ्जाल मार्फत यो चाहिँ घोटाला भयो, अनियमितता भयो, भ्रष्टाचार भयो भन्ने कुरा चाहिँ ल्याएर आफ्नो राजनीतिक एउटा चाहिँ जुन चाहना, राजनीतिक उद्देश्य प्राप्त हुन्छ कि भन्ने ढङ्गले लागेको पनि मैले देख्यो। तिनीहरूलाई म चाहिँ के भने विचाराको सँगै देख्छु। ती भनेका विचाराहरू हुन् ती, होइन? त्यस्तो विचारा तत्त्वहरू अब लामो समय टिक्दैनन्। वास्तवमा एउटा असल नेता, असल नेतृत्व भनेको के हो भने सत्यको पक्षमा मृत्युको अन्तिमसम्म पनि उसले चाहिँ के अडालिन सक्नुपर्छ र असत्य कुरालाई ठाउँको ठाउँ जुझ्न सक्नुपर्छ। त्यो किसिमको नेतृत्व, त्यो किसिमको चाहिँ जनता, त्यो किसिमको नेता, त्यो किसिमको कर्मचारी, त्यो किसिमको पत्रकार अहिले भेरी नगरपालिकाले खोजिरहेको छ। अहिले चोक चोकमा आज होइन कोही मान्छेको, कोही व्यक्तिको, कोही असल पक्षको कुरा काटेको भरमा आत्मसन्तुष्टि प्राप्त गर्ने अनि त्यसलाई चाहिँ खाना पचाउन सन्तुष्टिको रूपमा लिने यो चाहिँ खराब तत्त्वहरू पनि अहिले चाहिँ अस्तित्वमा छ। त्यसो भएले गर्दा यसको सन्दर्भमा ती विचारा तत्त्वहरूले पनि के राम्रा मान्छेहरूलाई पनि प्रभावित बनाइरहेको मैले देखेँ। तर यो लोकप्रिय मिडिया, स्टार मिडियाबाट म के भन्न चाहन्छु भने, खुल्ला रूपमा चुनौती दिन चाहन्छु भने जो त्यो चाहिँ यो चाहिँ जाजरकोट बहुप्राविधिक शिक्षालयमा जुन किसिमको भ्रष्टाचार भयो भनेर जनतालाई भाँड्दै गरेका थिए उनी आज तपाईँले हेर्दै जानु होला। उदाहरण भन्न चाहन्छु, सबैभन्दा उनको छोरा नाति भतिजो त्यो स्कुलमा भर्ना गर्नको निम्ति, त्यो बहुप्राविधिक स्कुलबाट चाहिँ उद्देश्य प्राप्त स्वार्थ पूर्ति गर्नुको निम्ति 1 नम्बरमा लागेको कुरा आज यो मिडियामा तपाईँले प्रकाशन गर्नु भएको यो मेरो चाहिँ इन्टरभ्यू चाहिँ तपाईँले चाहिँ प्रकाशन गरेको दिन केही हप्ता पुग्न नपाउँदै तपाईँले त्यो कुरा देख्नुहुनेछ ती स्वार्थी तत्त्वहरूले। त्यसो भएले गर्दा यस्ताका पछि हामी लाग्नु हुँदैन। यस्तो कुरालाई यो महत्त्वपूर्ण मिडिया, स्टार मिडियाले यो कुरालाई चाहिँ तपाईँले यो मेरो भावना ल्याइदिनुहुन्छ। अब म के भन्न चाहन्छु भने भेरी नगरपालिकाको नगरसभाले यसको निम्ति स्पष्टतः 40 लाख रुपियाँ विनियोजन गरेको छ, होइन? 40 लाख रुपियाँ विनियोजन गरेको छ। त्यो मेयरको इच्छाले मात्र नभएर, कार्यपालिकाको इच्छाले मात्र नभएर, नगरसभा सबैभन्दा भेरी नगरपालिकाको शक्तिशाली बढी निकाय त्यो चाहिँ नगरसभा हो। बढी त्यो नगरसभाले 40 लाख रुपियाँ विनियोजन गरेको छ। हाम्रो चाहिँ सङ्घीय चाहिँ वन मन्त्री हाम्रो चाहिँ माननीय शक्ति बस्नेतजीसँग मैले निरन्तर भलाकुसारी गरेँ मैले उहाँसँग। ल तपाईँले चाहिँ क्याबिनेटबाट चाहिँ खेल्नुपर्ने भूमिकाको निम्ति तपाईँले गर्ने, स्थानीय तहको तर्फबाट गर्नुपर्ने कुरा म गर्छु भनेर भनिसकेपछि स्थानीय तहको तर्फबाट वास्तवमा यो चाहिँ कसैलाई एउटा व्यक्तिलाई
जागिरी दिएर एउटा व्यक्तिलाई केही सामान्य किसिमको चाहिँ अल्पकालीन एउटा किसिमको योजना दिएर वास्तवमा यहाँको गरिबी निमेट्याउन हुन्न। जबसम्म यो भेरी नगरपालिका जाजरकोटका जनशक्तिहरू दक्ष हुन सक्दैनन्, स्किलफुल हुन सक्दैनन्, श्रमसँग जोडिन सक्ने इच्छा शक्ति आउँदैन, तबसम्म यहाँको गरिबी हराएर जान सक्दैन। त्यसो भए मलाई थाहा थियो, मलाई यो कुराको पीडाले मलाई के महसुस गरेको थियो भने हिजोका दिनमा कर्णाली टेक्निकल स्कुल जो जुम्लामा आज जाजरकोटका चाहिँ सयौँ चाहिँ नागरिकहरू चाहिँ चाकुरी कुसुमुसीको लेख हिउँ हिमाल काटेर पल्लोपट्टि गएको पढ्यो कुराले मेरो मनमा बिजिरहेको थियो। त्यसो भएकोले गर्दा जाजरकोट बहुप्राविधिक स्कुलबाट उठान गरेर हामीले यो टेक्निकल हैन दक्ष जनशक्ति यहाँ जाजरकोट भेरी नगरपालिका उत्पादन गर्नुपर्छ। अत्यन्तै सस्तो र सुलभ ढङ्गले, अत्यन्तै सस्तो र सुलभ ढङ्गले हैन टेक्निकल जनशक्ति, दक्ष जनशक्ति अथवा स्किलफुल जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने आधारमा पनि हामीले महँगो चर्को मूल्य लिएर हामी गर्दाखेरि यहाँको गरिब, यहाँको वर्गीय हिसाबले तल्लो वर्गको जनताले यसमा चाहिँ पहुँच नहुन सक्यो। तर अहिले मलाई त्यो बिजिसकेपछि वर्गीय हिसाबले नै तल्लो स्तरको भनेको मतलब उत्पादनको हिसाबले त्यस्ता चाहिँ जनताको निम्ति मैले के सोचेँ भनेर भन्दाखेरि यहाँ गर्नुपर्छ भेरी नगरपालिकाको काफल चौर। अब काफल चौरलाई पनि किन रोजियो होला तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ। मैले पूर्व उत्तर रेङ्गाको भूभागलाई हेर्दा मैले पारी पौरीको भूभागलाई पनि हेर्नुपर्ने हुन्छ। मैले तल चाहिँ तपाईँको भुर्चोरको भूभागले हेर्दा माथि मछैनोको भूभागलाई पनि हेर्नुपर्ने हुन्छ हैन। त्यसो भएले गर्दा तल चाहिँ भुर्चोरदेखि तल चाहिँ कुदु हुँदा हामीले चाहिँ यहाँ चाहिँ वडा नम्बर 2 को 5 काटे भूभागलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसो भएले गर्दा हामीले केन्द्र भाग हुने गरी अत्यन्तै महत्त्वपूर्ण अत्यन्तै सुन्दर ठाउँ काफलचौरलाई रोजेको। त्यसो भएले गर्दा जग्गा धनीहरूले हामी जग्गा दिन तयार छौँ, हामी चाहिँ जग्गा बिक्री गर्न तयार छौँ भनेर भन्दाखेरि पनि हामीले चाहिँ त्यसका विभिन्न निर्णय गरेको छ। त्यो जग्गा त्यति नै मात्र पुगेन, हामीले चाहिँ त्यसलाई चाहिँ त्यो जग्गालाई हामीले मुआवजा वितरण गर्नुपर्ने अवस्था आयो। मुआवजा वितरण गर्नुको निम्ति प्रमुख जिल्ला अधिकारी हैन सिडिओ साहबको अध्यक्षता बसेको बैठकले यहाँको सरकारी मूल्य अनुसार यहाँको चलन चल्तीको सरकारको चाहिँ मूल्य अनुसार आज त्यसको लागि 56 लाख चाहिँ को हाराहारीमा चाहिँ बजेट चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ मूल्य चाहिँ निर्धारण गरेको छ। तर हामी नगरसभाले के निर्णय गरेका थियौँ भने मात्र 40 लाख रुपियाँ। आज तपाईँ भनिदिनुहोस्, यदि पवित्र स्थल, यदि पवित्र काम, पवित्र उद्देश्य हाम्रो भावी आउने पुस्ताको निम्ति जुन किसिमको योजना पवित्र योजना थियो, यो योजनाको निम्ति हामीले छुट्याइएको नगरसभाबाट व्यवस्था गरिएको यो 40 लाख रुपियाँ उपलब्ध गराउँदा हामीलाई कहाँनिर भ्रष्टाचार भयो, कहाँनिर अनियमितता भयो। यदि 40 लाखभन्दा 1 रुपियाँ अगाडि चाहिँ कोही भ्रष्टाचार मूल्य तिरेको छ भने त्यहाँनिर भ्रष्टाचार हुन्छ। 40 लाखभन्दा 1 रुपियाँ कोही बढी दिएको छ त्यहाँनिर अनियमितता हुन्छ हैन। तर मनलाग्दो ढङ्गले आज यो भेरी नगरपालिकाको अथवा भेरी नगरपालिकाका जाजरकोट भेरी नगरपालिका मात्र नभएर हामीले जाजरकोट जिल्लाकै कोटा निर्धारण गरेका छौँ। यो भेरी नगरपालिका मात्र होइन, जाजरकोट जनताको निम्ति राहत। ल तपाईँले बुझ्नु होला, खुल्ला प्रतिस्पर्धाबाट आउनेहरूको 80,000मा 3 वर्ष डिप्लोमा इन सिभिल इन्जिनियरिङ कोर्स प्राप्त गर्न सक्ने 80,000 रुपियाँ हामीले चाहिँ एउटा तल्लो स्तरको जनताले पनि हामी दाउरा बिक्री गरेर पनि 80,000 कमाउन सक्छ 3 वर्षमा। 60,000मा डिप्लोमा इन फरेस्ट्री र सँगसँगै डिप्लोमा इन भेटनरीको हामी एउटा प्रक्रियामा छौँ। अहिले 2वटाको अब कला सञ्चालनको कुरा आजको मितिले 1-2 स्तर अगाडि भइसक्यो, सूचना प्रकाशन भइसक्यो हैन। यति पवित्र कुरालाई, यति चाहिँ हाम्रो पछिको पुस्ता परिवर्तन गर्ने कुरालाई अहिले चाहिँ देखि नसहने हैन। त्यसो भएले गर्दा यस्ता कुराहरूका पछि लागेर उहाँहरूको विचराहरूको यो पछि लागेर कसैलाई पनि चाहिँ
चाहिँ नि म चाहिँ नलिन यस्ता कुराहरूमा बेतुका तर्कहरू बेतुका हल्लाहरूमा नलाग्न म चाहिँ सम्पूर्ण जाजरकोटवासी जनताहरूलाई भेरी नगरपालिकावासी र जाजरकोटवासी जनताहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बरु यही महत्त्वपूर्ण मिडिया मार्फत अब कला सञ्चालन हुने भएको हुँदा अब तपाईँहरूले पनि यसको सूचना समयमै प्राप्त गरेर कसरी हुन्छ आफ्नो बालबालिका आफ्नो छोराछोरी छोरा नातिहरूलाई कसरी अब यो प्राविधिक शिक्षालयमा चाहिँ आफूले चाहिँ पढाउने अध्ययन गराउने त्यो सोच राख्नु होला भन्ने कुरा म यही महत्त्वपूर्ण र अत्यन्तै भेरी नगरपालिका अथवा जाजरकोटको लोकप्रिय मिडिया तपाईँहरूको मिडिया मार्फत म चाहिँ भन्न चाहन्छु। त्यसो भएले गर्दा कोही साथीहरूले पनि अनियमितता भएको कुरा अन्ततः म राज्यको जिम्मेवार चाहिँ पदमा छु, मलाई उहाँले भनिरहनु पर्दैन। यहाँ विभिन्न चाहिँ जिम्मेवार चाहिँ अङ्गहरू छन्, जिम्मेवार निकायहरू छन्। सम्भवतः मैले यति यस्तो घिनलाग्दो काम गरेको भए सब म हतकडी लगाएर म कुनै ठाउँ पुगिसकेका हुन्थेँ। त्यसो भएले गर्दा यो भनाइको पछाडि कुनै दम छैन, तर अब बरु गर्व गर्नुपर्ने विषय छ। त्यसो भने 40 लाख रुपियाँभन्दा 1 रुपियाँ तिरिएको छैन। सिडिओको अध्यक्षतामा बसेको बैठकले जुन निर्धारण गरेको मुआवजा 56 लाख जसमा 16 लाख त्यहाँका जग्गा धनीले दिन तयार भएका छन्, त्यो जग्गा धनीलाई बरु हामीले सम्मान गर्नुपर्नेछ, उहाँलाई हामी सम्मान गर्नुपर्नेछ। बरु जाजरकोटका अन्य साथीहरूलाई म के भन्न चाहनुहुन्छ भने यस्तै 16 लाख जसरी त्यहाँका जग्गा धनीहरूले चाहिँ हामीलाई चाहिँ योगदान गर्नुभयो, त्यसै भएको हुनाले त हाम्रो जुन किसिमको चाहिँ साँगुरो घेरा छ नि 1 इन्ची जग्गा नछोड्ने 2 इन्ची जग्गा पनि त्याग नगर्ने उहाँलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले खुल्ला हृदय खुल्ला दिलका साथ तपाईँहरूले पनि आम ठाउँबाट यस्ता कुराहरू तपाईँले हामीलाई चाहिँ योगदान दिनुपर्छ, त्याग गर्नुपर्छ, अनि मात्र भेरी नगरपालिका बन्छ र यो देश नेपाल बन्छ भन्ने कुरा म भन्न चाहन्छु। आजको यो विशेष अन्तर्वार्ता पश्चात हामी अन्तिम चरणमा छौँ। स्टार टेलिभिजन हेरेर बस्नुहुने आम श्रोताहरूलाई चाहिँ अन्त्यमा जाँदा यहाँले के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने वास्तवमा यत्रो 3 वर्षको कार्यकालमा मैले धेरै कठिनाइहरू मैले पवित्र सोचले पवित्र चाहनाले मेरो व्यक्तिगत मेरो स्वार्थलाई पनि तिलाञ्जली राखेर व्यक्तिगत स्वार्थलाई पनि मैले चाहिँ वास्ता नगरिकन अब जति पनि राम्रा काम गरेँ ती कामहरूको मूल्याङ्कन सही ढङ्गले चाहिँ नआइदिँदा कहिलेकाहीँ पीडा हुँदो रहेछ होइन। मैले पहिले पनि बारम्बार भन्ने गरेको छु यो शासकीय मोडेलमा, किनभने यो चाहिँ सङ्घीय शासन प्रणाली मुलुकमै पहिलो पटक चाहिँ यो चाहिँ लागू भएको हो। यो लागू गर्ने सन्दर्भमा निकै चुनौतीहरू छन्। यस्तो चुनौतीका बिचमा पनि हामीले जे जति कामहरू गरेका छौँ, धेरै काम गरेको हो। त्यसो भएले गर्दा अब यहाँ मैले आम रूपमा के देखेको छु भने एउटा सामान्य जनतादेखि प्रबुद्ध व्यक्तित्वसम्म आफ्नो स्वार्थ हुने काम भयो, सबै कुरा ठिक भयो। आफ्नो स्वार्थ विपरीत भयो, सम्पूर्ण कुराहरू चाहिँ त्यो चाहिँ राम्रो भएन। एकदमै चाहिँ यो चाहिँ होलिस्टिकमा भनेको मतलब सम्पूर्णमा एकै ढङ्गले व्याख्या गरिदिने। त्यसो भए जुन किसिमको चाहिँ यो कुसंस्कारको चाहिँ विकास भएको छ, यो कुराले साह्रै पीडा हुँदो रहेछ। राम्रोलाई राम्रो काम भन्न सक्नु पर्यो, नराम्रोलाई नराम्रो काम भन्न सक्नु पर्यो। त्यसो भएले गर्दा जबसम्म यो चाहिँ राम्रो संस्कारको विकास हुँदैन, तपाईँहरू पत्रकारिता गरिराख्नु भएको छ, तपाईँहरूले राम्रो चाहिँ कुराको उजागर गरिदिनु भयो, त्यसलाई राम्रो भन्न सक्ने आँट जबसम्म हामीमा आउँदैन। रिवार्ड र पनिसमेन्ट, राम्रो कामलाई पुरस्कृत गर्ने भनेको मतलब नराम्रो कामलाई पनिसमेन्ट गर्ने, पुरस्कृत गर्ने भनेको मतलब उहाँले राम्रो कामलाई राम्रो गरेको छ है भनेर भन्दाखेरि हामी सबैको चाहिँ ऊर्जा काम गर्ने भावनामा बढोत्तरी हुने भएको हुँदा यो कुरा नपाउँदाखेरि कठिनाइ भएको हुँदो रहेछ। तर पनि जनताले मलाई चाहिँ जनमत दिएर जुन किसिमको मलाई चाहिँ म्यान्डेट दिनुभएको छ त्यसको मैले सम्मान गर्छु। मैले जनताले दिएको यो किसिमको अमूल्य मतदानको कदर गर्दै म रात दिन नबनेर अत्यन्त थकित गलेको निराशापूर्ण अवस्थामा पनि मैले आशा जगाउने कामको निम्ति म रात दिनमा लागिरहने छु। यो कुराको स्पिड हामी सबैले चाहिँ सम्हाल्नुपर्छ भन्ने कुरा म स्टार मिडिया मार्फत म भन्न चाहन्छु। धन्यवाद।